हल्ला नसुनी कथा सुन्ने शक्ति जब तक हुँदैन तब तक हाम्रो पुरा निष्ठा भक्तिमा भइसकेको हुँदैन। त्यही भएर बडा सुन्दर ढङ्गमा भगवान श्रीकृष्णले प्रार्थना गर्नुभएको थियो। त्यसपछि भने वेणुलाई वादन गर्नुभयो, भगवानले वेणु बजाउनु भयो। यो भगवानको बडा सुन्दर मनमोहक वेणुको आवाज जब उडेर गाउँ गाउँमा पुग्यो, हेर्नुहोस् कानको माध्यमबाट त्यो वेणुलाई अरूले सुनेन, भगवानका भक्तिनीहरूले मात्रै सुने। हेर्नुहोस् अब यो बडा विचित्रको कुरा छ है। त्यही भएर मैले भन्दैछु गोपी भनेको केवल पुरुष व्यक्ति मात्रै होइन। हेर्नुहोस् गोपी भनेको भक्तलाई पनि भनिन्छ के, गोपी इन्द्रिय भक्ति रसम पिबती इति गोपी। इन्द्रिय भक्ति रसम पिबती भनेकै गोपी हो। इन्द्रियद्वारा भक्तिको रस पान गर्नेलाई नै के भनिन्छ, गोपी भनिन्छ। गोपी गोपीले सुने, अरूले सुनेनन्। हेर्नुहोस् भगवानको वेणुको आवाज है। त्यहाँबाट सबैले सुनेपछि कति आउन प्रयास गरे। कोही कोही के काम गर्दै थिए। यहाँ लेखिएको छ भागवतमा, निशम्य गीतम तदनंग वर्धनम ब्रजश्रिया कृष्ण विषक गृहीत मानसा आजग्रण्योन्न मुलक्षतोदम स्वयत्र कांतो जबलोलकुंडला। जहाँ भगवानले बाँसुरी बजाउँदै बसिराख्नु भएको थियो, ती गोपिनीहरू सबै भगवानको आवाज सुनेर भाग्दै भाग्दै आए। हेर्नुहोस् आउँदाखेरि कोही कोही आउन मात्रै आँटिया थिए, कसैले गाजल लगाउँदै थिए, आधा गाजल लगाएर कुदेर कुदेर आए, कसैले पतिले भात खिलाउँदै थिए। हेर्नुहोस् त्यही भएर यहाँ के लेखिएको छ भागवतमा भन्दाखेरि 3 प्रकारका गोपिनीहरू आथे त्यहाँ। एउटा त अन्य पूर्व आएका थिए, एउटा अनन्य पूर्व गोपिनीहरू आएका थिए, एउटा निर्गुण गोपिनीहरू पनि आएका थिए। हेर्नुहोस् निर्गुण अवस्थामा पुगेका गोपिनीहरू थिए जो त्यस्ता पनि आएका थिए। कोही चाहिँ अन्य पूर्व भनेको अर्काका भइसकेका बिहा गरिसकेका गोपिनीहरू पनि आएका थिए। जो अनन्य पूर्व जसको बिहा भइसकेको थिएन यस्ता गोपिनीहरू पनि आएका थिए। यसरी लेखेको छ वेणु गीतमा। हेर्नु बडा गजब छ, गोपी गीतमा बताएको छ। यस्ता यस्ता गोपिनीहरू सबै आएका थिए बन्धु हो। बडा ताण धेरै धेरै आए। भगवानले भन्नुभयो स्वागतम भो महाभाग प्रियम किम करवाणि वा वरदस्यानावयं गच्छत व्रतागमन कारणम। भगवानलाई थाहा थियो कि मेरो वेणुको आवाज सुनेर यी गोपिनीहरू आएका हुन्, थाहा थियो। तर भगवानले भन्नुभयो अरे गोपिनी हो तिमीहरू किन आएका ल, यहाँ के काम होला, तिमीहरू यो रातिको मासामा आएछौ नि यहाँ। अरे तिमीहरूले स्त्रीको धर्म थाहा भएन क्या? भर्तु शुश्रूषणम श्रीणम परधर्मो यमायया तद्बन्धूनां च कल्याण प्रजानां चानुपोषणम। भगवान श्री कृष्णले भन्नुभएको थियो गोपिनीहरूलाई, अरे गोपिनी हो छोरी मान्छेको त सबैभन्दा ठुलो धर्म भनेको आफ्ना श्रीमानको सेवा गर्नु है। आफ्ना छोराछोरीलाई कल्याण गराउनु, सुमार्गमा लगाउनु, घरका श्रीमानको सेवा गर्नु यो स्त्रीहरूको ठुलो धर्म हो। तिमीहरू आफ्ना पतिलाई भात खिलाउँदा खिलाउँदै छोडेर आएछौ भन्दा एकजना गोपिनीले भन्नुभयो हे भगवान, हे भगवान, दुईजना श्रीमान श्रीमती अति मिल्थे, अति नै प्रेम थियो तिनीहरूको। बिहा भइसकेपछि श्रीमान पैसा कमाउनको लागि विदेश गए। घरमा श्रीमती मात्रै बाँकी रहे। त्यहाँबाट श्रीमतीले श्रीमानलाई बहुत प्रेम गरेको हुँदाखेरि एउटा फोटो राखेर आरती गरेर थाल्ने। बेलुका भएपछि बहुत प्रेम गर्ने, रात्रि भएपछि आरती गर्ने श्रीमानको। त्यहाँबाट टिको लगाइदिने, आफूले पनि टिको लाउने, श्रीमानको फोटामा ढोक्ने अनि भात खाने। हेर्नुहोस् भोक लगाएर श्रीमानलाई पहिला खिलाउने भोक लगाएर अनि आफूले खाने। यसो गर्दै रहेछन् श्रीमतीले। हेर्नुहोस् बडा विचित्र, प्रेम पनि थोरै मोरै कहाँ हो र। त्यसै सेवा गर्ने गर्ने। त्यहाँबाट आरती गर्दाखेरि कसैले
विघ्न गर्ने हो कि भनेर चुक्कुल लगाएर आरती गर्नु हुँदो रहेछ। हेर्नुहोस्, चुक्कुल लगाएर कोही आएर बिचमा बोलेर चाहिँ मेरो कतै काहीँ मेरो पूजामा विघ्न हुने कि भनेर चुक्कुल लगाएर आउने मान्छे बाहिरै खडा होस्, पूजा सकिएपछि होला खोल्ने। ध्यान दिनु होला। सालौँ साल बित्यो श्रीमान त आएन नि, हेर्नुहोस् 1 साल 2 साल। त्यहाँबाट उनले सधैँ पूजा गर्थिन्, त्यतिखेर टेलिफोन थिएन गरी हजुर, पूजा गर्थिन्। त्यहाँबाट चाहिँ त एक दिन त उनका श्रीमान आएछन्, हेर्नु ढक्टक क्या बेलुका आरतीको टाइम थियो। ध्यान दिनुहोस्, गोपिनीले भगवान्लाई भन्दैछन् बेलुका आरतीको टाइम थियो, त्यहाँबाट फोटामा आरती गर्न ठिकठाक परेको दिन श्रीमानले आएर ढक्टक आएको, लो दरवाजा खोल तेरो बुढो म आउँदैछु भन्दाखेरि अब त श्रीमतीले यतापट्टिको आरती घुमाउने कि उता गरेर ढोका खोल्ने। ल हेर्नुहोस् भन्दाखेरि भगवान्ले भन्नुभयो अब असली श्रीमान नै आइसकेपछि नक्कली फोटाका श्रीमानलाई थोरै आरती गर्ने हो त, असली श्रीमानलाई त स्वागत गर्नुपर्छ। गोपिनीहरूले भने यी हाम्रा घरका श्रीमानहरू सबै नक्कली फोटाका श्रीमान हुन्, हाम्रा सबै जीवात्माका असली श्रीमान त तपाईँ नै हुनुहुन्छ हे परमात्मा। यस कारणले हामीले नक्कली फोटाका श्रीमानलाई छोडेर असली श्रीमान असली पतिका पछि हामी आएका गौरी शङ्कर भगवानको जय। ल भगवान्ले भन्नुभयो तिमीहरूलाई सकिएन गोपिनी हो, तिम्रो साक्षात भक्तिमा बहुत माथि पुगिसकेका छौ, त्यही भएर तिमीहरूलाई घर जाऊ म भन्न सक्दिनँ। तिमीहरूले दुईटा कुरा गरिसक्यौ, एउटा त मेरो चित्त यहाँ छ भनिसकेका छौ, अर्को तिमीहरूले भन्यौ कि हे परमात्मा तपाईँ त साक्षात सबै संसारका जीवात्मा जति पनि छन् सबैका तपाईँ पति हुनुहुन्छ। त्यहाँबाट भगवान्ले भन्नुभयो ल हिँड गोपिनी हो म तिमीहरूलाई घुमाउँछु आज भन्नुभयो भगवान्ले। भगवान्लाई साथ पाउँदाखेरि त हेर्नुहोस् अघि त परबाट देख्ने, अब त साथमै पाए। गोपिनीहरू त बडा खुसी भए, हामी त बडा भाग्यमानी रहेछौँ। आहा हाम्रो भाग्य, हामी जस्तो भाग्यमानी संसारमा को होला ल हेर्नुहोस् है त। त्यही भएर भगवान्को भक्तलाई पनि भक्तिमय गर्दा गर्दै एक समय अभिमान चढेर आउँछ, हेर्नुहोस् त्यसलाई स्वाभिमान पनि भनिन्छ। हेर्नुहोस् गोपिनीहरूले त्यहाँबाट एउटी गोपिनीले भनिन्, एउटी गोपिनीले मेरो त टाउको दुख्यो छ भनेर। अब भगवान् त हेर्नुहोस् तपाईँले छोइदिनुहोस् त ठिक हुन्थ्यो कि, भगवान्ले भन्यो ल ठिकै छ तिम्रो इच्छा पुरा हो। यसो भगवान्ले छुँदाखेरि ए ठिक भयो ठिक भयो ठिक भयो। त्यहाँबाट चाहिँ त अर्कीले विचार गर्ने ओहो बडा गजब छ, अर्कोको हात दुखेको थिएन मेरो त हात दुखो भन्नु। तिनले पनि टाउको नदेखिकन भनेको नि, हेर्नुहोस् बडा गजब कुरा छ। टाउको दुखो भने भगवान्ले आएर यस्तो टाउको हात राखिदिनु हुन्थ्यो कि भने टाउको दुखो भनेको नि। अर्कै भने मेरो हात दुखो भन्दाखेरि त भगवान्ले ए लो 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 कृष्णजी छोइदिनु पऱ्यो। त भगवान्ले यसो छ ए मेरो हात दुखेको त ठिक भयो, हात समाउने बित्तिकै हात दुखेको ठिक भयो। त्यहाँबाट फेरि भगवान्ले ल भगार चाहिँ भाइ अब अर्को के दुख्ने हो फेरि। अर्को गोपिनी पनि मेरो त खुट्टो दुख्यो छ भने खुट्टो पक्रिने। अब यिनले त मलाई खुट्टो पक्डमा आँटे गर्दा गर्दै अब हात दुखो खुट्टो दुखो टाउको दुखो, अब अर्का के दुख्ने हो। त्यहाँबाट चाहिँ त भगवान्ले त्यति भन्ने बित्तिकै तुरुन्तै भगवान् ती गोपिनीहरूको ठाउँबाट भगवान्को लोप भयो। हेलो हेर्नुहोस् भगवान् यहाँ त कहाँ गयो भन्दा भन्दै भगवान् त छैन नि। हेर्नुहोस् भगवान्लाई नदेखेपछि गोपिनीहरूले हो बोटो गल्ती गरेछ हामीले त भगवान्लाई पाइयो भनेर ठुलो अभिमान स्वाभिमान गरेका थियौँ, तर भगवान्लाई त हामीले त पाएका कहाँ रहेछौँ र, हामी त तिनै ग्वालिन गोपिनी नै रहेछौँ, भगवान्लाई कहाँ प्राप्त गरेका रहेछौँ र। अन्तर्हिते भगवती सहसैव प्रजाङ्गना, भगवान् प्रजाङ्गनाहरूको बिचबाट भगवान् जब हराइसकेपछि त गोपिनीहरूले भगवान्लाई खोज्दै राति यिनै बन्धु हो
त्यहाँबाट चाहिँ त सुखदेवजी महाराज भन्नुहुन्छ गोपिनीहरूले भगवानलाई खोज्दै खोज्दै गायन्त उच्चै रमुवे वसम्मता विचिक्की उन्मत्त वनात वनम। मातेको व्यक्तिले जस्तो कोही चाहिँ पुतना बन्ने, कोही चाहिँ कृष्ण बन्ने, लौ त कृष्ण बन म पुतना बन्छु भनेको चाहिँ, कोही व्यक्तिले अनेक अनेक लीला गरेका छन्, कोही सकटासुर बन्ने, कोही चाहिँ त बडा भयङ्कर राक्षस बन्नेहरू, कोही नन्द बाबा म बन्छु भनेको छ। गोपिनीहरूले झाँकी गरे हेर्नुहोस् अनेक किसिमको है। कोही चाहिँ नन्द बाबा बनेका छन् गोपिनीहरू, कोही चाहिँ त के बनेका छन् भन्दाखेरि यशोदा माता बनेका छन्, कोही बलराम बनेका छन्, कोही कृष्ण बनेका छन्, कोही रोहिणी बनेका छन्। यसरी गर्दै गर्दै राति राति बुटाहरूलाई पनि सोधेका छन्, तिमीहरूले देखेनौ? लेकिन सुखदेवजी महाराजले बडा सुन्दर ढङ्गमा हुनुहुन्छ। भूतेषु सन्तम पुरुषम वनस्पति। भगवान श्रीकृष्ण तो सबै प्राणीहरूमा, सबै जीवात्मामा, सबै संसारमा व्यापक रूपमा रहने भगवान श्रीकृष्णलाई नदेखेर आज गोपिनीहरूले खोज्दै खोज्दै हिँडेका छन् बन्धु हो। यसरी खोज्दै खोज्दै हिँडेका यिनीहरूले बहुत टाढा पुग्दाखेरि बडा सुन्दर ढङ्गमा एउटै गोपिनी बसिरहेकी थिइन्। भगवानले एउटै गोपिनी त लानुभएको थियो, लेकिन ती गोपिनीलाई पनि अगाडि पर पुगिसकेपछि तिनले भने कि हे भगवान, अब भगवानसँग हिँडिरहेको छु हेर्नुहोस्, म त हिँड्नै सकिनँ। भगवानले भन्नुभयो त्यसो भए मैले तिमीलाई बोकम त के भन्दै रहेछ सोध्नु पऱ्यो नि, मैले तिमीलाई बोक्ने हो त भन्दाखेरि उनले भने हो हुन्छ भने बोक्नुहोस् मलाई, म हिँड्न त भट्टकै सक्दिनँ। लु आउनु त्यसो भए मेरो कानमा चढ भन्नुभयो भगवानले। एउटा उच्च जग्गामा टेकेर चाहिँ भगवानको कानमा चढ्न आँटेको थिइन्। एउटै गोपिनी, राधा नाम गरेकी गोपिनी थिइन् हेर्नुहोस्। चढ्न आँटेपछि भगवानले भन्नुभयो यिनले त साँच्चै मेरो कानमा चढ्न आँटिन् नि त, यिनले कहाँ भने त्यसै भनेको कहाँ रहेछन् र भनेर भगवान तिनीबाट पनि लोक्नु भयो हेर्नुहोस्। बसेर रुँदै थिइन्। सबै गोपिनीहरू पुगे त्यहाँ, सबै पुगेर भने कि अनि तिमी एक्लै यहाँ रुँदै थियौ, के भयो तिमीलाई भन्दाखेरि मलाई पनि छोडेर भगवानले जानुभयो, मैले पनि बहुत ठुलो गल्ती गरेछु हेर भनेर बडा गोपिनीहरूले बडा सुन्दर ढङ्गमा यहाँ गोपी गीत गाएर भगवानलाई प्रकट गराएका छन् बन्धु। 19 श्लोकमा गोपी गीत छ। जयति तेदिकं जन्मना ब्रज प्रयत इन्दिरा सस्वत अत्रहि दयित दृश्यतां दिक्षुतावकाशत्वयि धृता सबस्तं विजन्महे। यसरी बडा सुन्दर ढङ्गमा हे परमात्मा, तपाईँको जन्मले गर्दाखेरि ब्रज अधिकम जयते, यो ब्रजले पनि ब्रज भूमिले पनि बहुत ठुलो यश कमाएको छ। तपाईँ आउनुहुन्छ भनेर साक्षात् लक्ष्मी माता पनि आउनुभएको छ, किनकि तपाईँको सुन्दरता भनेको शरतकालीनमा रहेको कमलको फुललाई पनि नाश गर्नेवाला तपाईँको सुन्दरता छ। तपाईँ वास्तवमा गोपिका यशोदा माताका पुत्र मात्र नभएर तपाईँ त अखिल देहिनाम अन्तरात्मदृक् नखल गोपिका नन्दनो भवन अखिल देहिनम अन्तरात्मदृक्। तपाईँ केवल यशोदा माताका पुत्र मात्र नभएर सम्पूर्ण प्राणीहरूको अन्तरात्मालाई देख्नेवाला तपाईँ हुनुहुन्छ। चलसियत ब्रजा चारयन पशुन् नलिनकुण्डलम इत्यादि। तपाईँ यसरी चाहिँ ब्रजभूमिबाट गाई चराउन जाँदाखेरि तपाईँका नरम नरम खुट्टाहरूमा काँडाले घोच्छ भनेर हामीलाई बडा दुःख लाग्छ। हामी त केही नजान्ने ग्वालिनहरू हौँ, तपाईँका अशुल्क दासीका। अशुल्क दासीका भनेको कोही पैसा नलाइकामा फ्रीमा रहेका दासी गुरु हामी है। हामीले कुरा गर्न जानेनौँ, तपाईँसँग बोल्न जानेनौँ, हामीले ठुलो गल्ती गऱ्यौँ होला, हामीलाई क्षमा गर्नुहोस् हे परमात्मा। हामीले जिन्दगीमा अब कहिले पनि यसरी गल्ती गर्ने छैनौँ बन्धु। यसरी भन्दाखेरि भगवान साक्षात् ती ब्रजकुमारीहरूको बिचमा भगवान साक्षात् फेरि प्रकट हुनु। भनौँ सबैले गौरी शङ्कर भगवानको जय। हर हर महादेव। जय शिव शंभो। जय जय श्री राधे। जय श्री राधे।
जय जय श्री राधे, जय श्री राधे। यसरी बडा सुन्दर ढङ्गमा भगवान प्रकट हुनुभयो। भगवान प्रकट भइसकेपछि गोपिनी बडा प्रसन्न भएर भगवानलाई सोधे, हे परमात्मा, भजतो नु भजत्येका एकम एतद् विपर्य नो भयास्त भजत्येका एतन्नो बदसा ब्रूहि साधु हो। हे परमात्मा, संसारमा व्यक्ति अनेक प्रकारको प्रेम गर्छन् है। यसले मलाई प्रेम गर्दो रहेछ भनेर उसले पनि उसँग प्रेम गर्ने है। पुरुष र स्त्रीको प्रेम हुन्छ एउटा परस्परको प्रेम है। परस्परको प्रेम भनेको पुरुष र स्त्रीको प्रेमलाई भन्छ। एउटा प्रेम त्यस्तो हुन्छ। अनि अर्को प्रेम कस्तो हुन्छ भन्दाखेरि एकपट्टिबाट मात्रै प्रेम गरेको गरे उताबाट प्रेम छँदै छैन। जस्तै प्रकारले छोराछोरीको प्रेम, हरे कृष्ण, आमा बाउको प्रेम छोराछोरीमा, छोराछोरीको प्रेम के हुन्छ? ढुङ्गा मुढामा होइन त। ल किनकि भन्दाखेरि आमा बाउले छोराछोरीलाई त प्रेम गरेको गरे तर छोराछोरीले चाहिँ अर्कैलाई प्रेम गरेको गरे ल हेर्नुहोस्, बडा गर्व छ। त्यस कारणले गर्दा हे परमात्मा, एउटा प्रेम त आपस्तको प्रेम हुन्छ कि उसले पनि प्रेम गर्छ, उसले पनि प्रेम गर्छ, दुईतिरको प्रेम हुन्छ। एउटा प्रेम त एकतिर मात्रै प्रेम हुन्छ, अर्कोतिर प्रेम हुँदैन, त्यस्तो खालको प्रेम हुन्छ। अनि अर्को प्रेम भनेको चाहिँ यी दुईटा भन्दा पनि अतिरिक्त अर्को प्रेम हुन्छ, त्यसका चाहिँ चावडा प्रेम छन् ती। फेरि हेर्नुहोस्, आत्मा राम ह्याप्त काम अकृतज्ञ गुरुद्रोह नाम गरेका प्रेम छन्। हेर्नुहोस्, एउटा त आत्मारामी प्रेम छ है। आत्मारामी भनेको आफूमा आफै रमाइराखेको छ, त्यसलाई संसारको कुनै कुराको पनि के छ? कामना छैन, आफैमा रमा छ, आत्मारामी छ। आत्मारामी व्यक्तिलाई कसैले प्रेम गर्यो भने त्यसले भन्छ कि यो संसार यस्तै हो, यिनीहरू हुन्छन् भाइ, यिनीहरू यसरी गर्दै जान्छन्, यो संसार यस्तै हो, भगवानको भजन गर भन्छ आत्मारामी व्यक्तिले। के भन्छ? सबैको प्रेमलाई हाँसेर टार्दिन्छ। एउटा आत्मारामीको प्रेम हुन्छ। गोपिनीहरूले भने तपाईँ आत्मारामी हुनुहुन्छ, तपाईँलाई हामी प्रेम गर्नेबाट भक्त जस्तो पो होइयोगी अथवा अब अर्को कुरो आप्तकामी। आप्तकामी भनेको कामना परिपूर्ति भएकालाई आप्तकामी भन्छ। हेर्नुहोस्, भोग इतना कर लिया, इतना खाया, इतना मिला, अब खाने की इच्छा नहीं है। एउटा बहुत ठुलो राजा हुन्छ जसका चाहिँ त खाने कुराको केहीको कमी छैन, सबै कुरा खाइयो। यस्तालाई आत्मकामी भनिन्छ। एउटा हुन्छ गुरुद्रोह भन्ने, एउटा हुन्छ अकृतज्ञ। गुरुद्रोह भन्ने कस्तो चिज हो त भन्दाखेरि यसले मलाई प्रेम गर्छ भन्ने कुरा थाहा भएर उसँग आफूले फाइदा लिने है। एउटा व्यक्तिले भिख माग्दै गएको रहेछ। हेर्नुहोस्, सेठ जी कृपा करके मुझे चाय के लिए दे दीजिए भन्छ। भाइ त्यतिखेर चाय 3 रुपियाँमा मिल्दो रहेछ के अरे। अब 3 रुपियाँ दियो सेठले निकालेर, लाओ भाई चाय पियो। उसले भने मेरी प्रेमिका के लिए भी कृपा कीजिए। सेठले भन्छ अरे भिखारी होकर तुम प्रेम करते हो, शर्म नहीं आती? अरे भिखारी होकर भी तुम प्रेम करते हो, तुमको शर्म नहीं आती? और प्रेमिका के लिए तुम चाय के लिए मांग रहे हो? बोलेगा नहीं नहीं, मैं भिखारी होकर प्रेम नहीं किया, जब से प्रेम करने लगा तब से भिखारी बन गया। रे जब से प्रेम करने लगा तब से मैं भिखारी बन गया भनेको गुरुद्रोह प्रेम भन्छ। गोपिनीहरूले भने तपाईलाई प्रेम गर्छौं हामीले भन्ने जानेर तपाईले हामीसँग फाइदा लिनुभएको त हैन, त्यस्तो खालको प्रेम होइ कसो हो? तर अर्को अझै एउटा प्रेम छ जसलाई भन्छ अकृतज्ञ प्रेम। हामीले चाहिँ उसलाई प्रेम गरेको गरे है,
उसको त दिमाग र मानसिक नै ठिक छैन। यसो हुँदा उसले थाहै पाउन्न कि मलाई यिनले प्रेम गरेका छन् भन्ने थाहै पाउन ल्यान्छ। अझै रिसाउँछ। आफूले प्रेम गर्यो उसले के गर्छ, झनक झनक रिसाउँछ। अब यस्तो छ, त्यसलाई भन्छ अकृतज्ञ, कुरै नबुझ्ने प्रेम। हामीले त तपाईँलाई प्रेम गरेका गरेछौँ, गोपिनीहरूले भन्छन्। तपाईँले हामीलाई नबुझेर रिसाइ पो राख्नुभएको छ कि के हो भन्दाखेरि भगवान्ले भन्नु, हे गोपिनी हो, तिमीहरूले जो बतायो नि अहिले माथिका जो प्रेम बतायो तिमीले 4 प्रकारका, यिनी मध्येमा एउटा प्रेम पनि तिमीहरूसँग मेरो होइन। नाहम दुसख्यो भजतो पिजन्तुन् भजाम्यमेषान् अनुवृत्ति वृत्तये यथा धनो लब्ध धने विनष्टे तच्चिन्तयान्यन्नविदो न वेद। भगवान्ले भन्नुभयो तिमीहरूसँग मैले गरेको प्रेम त त्यो प्रेम भन्दा पनि अतिरिक्त अर्कै छ, जुन प्रेममा न तो आत्मरामी आत्मकामी गुरुद्र अकृतज्ञ कुनै प्रेमसँग मिल्दैन। पुरुष स्त्रीले गरेको प्रेम पनि होइन, बाउ आमा र छोराछोरीको प्रेम पनि होइन। यस्तो अचम्मको प्रेम छ कि यो प्रेममा त यस्तो छ कि तिमीहरूले मलाई प्रेम गर्छौ तर त्यो प्रेममा कमी आउने हो कि भनेरै म तिमीहरूमा आफ्नो प्रेम प्रकट गर्न सक्दिनँ ल्यान्स। किनकि एउटो भिखारी व्यक्ति है हजुर नि, एउटा पैसै नभएको भिखारी व्यक्तिले 1 लाख रुपियाँ पैसा भेट्टाएछ हेर्नुहोस् है। भगवान् कृष्णले भन्दै हुनुहुन्छ त्यहाँबाट 1 लाख रुपियाँ पैसा भेट्टाइसकेपछि त त्यो त बडा खुसी भएछ। अब 1 लाख कमाएँ मैले त, मलाई माग्दाखेरि कसैले 1 रुपियाँ 2 रुपियाँ दिन्थ्यो, मैले 1 लाख रुपियाँ पैसा अब के गरौँ। छातीमा राख्दो रहेछ राति हेर्नुहोस् त्यो पैसालाई, अनि गिन्दो रहेछ फेरि 1 लाख हुन् कि होइनन्। 1 लाखै छन्, 1-1 हजारका नोट। भारतको कुरा हो, यहाँको होइन हजुर। त्यहाँबाट चाहिँ त फेरि एकछिनमा राति निन्द्रा लागेन, फेरि उठ्छ, फेरि गन्छ, फेरि उठ्छ, फेरि गन्छ। बडा आनन्द, छातीमा राख्छ र मैले यसले के गरौँ भोलि अब भन्छ। मैले यहाँ यसो दान दिनुपर्छ होला, उसो गर्नुपर्छ होला भन्छ। फेरि भन्छ होइन त गर्दिनँ, म अर्को गर्छु भन्छ। मैले राम्रो राम्रो लुगा किन्छु, सानो सानो जग्गा किन्नुपर्छ होला अलिकति पैसाले, भिखारी भएर सुत्ने ठाउँ पनि छैन मेरो त भन्छ। हेर्नुहोस् सोच्छ राति, बिहान भएको भयो हेर्नुहोस् ताँडा गर्दा गर्दै रातभरि निन्द्रै लाग्यो त्यसलाई, सोच्दा सोच्दै बिहान भएको भयो। बिहान भएको उनीखेरमा त्यसले त्यो पैसालाई पेटी थोत्रो थियो एउटा, त्यो थोत्रो पेटीमा राखेर यसो सुतेको खुसुक निदाइहालेछ क्या। 15 मिनट झिमिक्क गर्दा र 15 मिनटमा जागी गयो, फेरि त्यो पेटीका पैसा हेर्नु पर्यो भनेको त छैन। पेटीमा रातभरि गनेका पैसा बिहान खोल्दाखेरि छैनन्। त्यहाँबाट त्यो व्यक्तिले त्यो पैसालाई कति याद गर्ला, भोलिपल्ट पनि त्यही याद आउँछ, पर्सिपल्ट पनि यति आउँछ। मोर्निखेरासम्ममा तिनै पैसालाई मात्र याद गर्दै गर्दै त्यो व्यक्ति मर्छ। भगवान्ले भन्नुहुन्छ यथा धनो यथा अधनु, पैसा नभएको मान्छे, लब्ध धने विनष्टे, पैसा पाएर नाश भएपछि, त्यसलाई जब एकपाल पैसा पाएर नाश भएपछि त जिन्दगीभर त याद गरेको गरे गर्छ। त्यस्तै एक गोपिनी हो, तिमीहरूले पनि मलाई पाएर बडा धेरै निर्धनी व्यक्तिले धन पाए जस्तो खुसी भएका थियौ, त्यही भएर त्यो पैसा एकछिन हराउँदाखेरि जसरी जिन्दगीभर तक भुल्दैनन् त्यो मान्छेले, त्यस्तै तिमीहरूले पनि मलाई नभुल भन्नको लागि नै म तिमीहरूबाट एकछिन यसबाट हराएको मात्रै हो, वास्तवमा म तिमीहरूबाट किन हराउनु। एवं मदर्थो जितलो कवेद स्वानाम हि वो मय्यनुवृत्तये बला मया परोक्षं भजदातिरोहितं मासूयितं मार्हतं तत्पर्यं प्रिया। बडा सुन्दर ढङ्गमा भगवान् कृष्णले भन्छ यसरी तिमीहरूले मेरो लागि भनेर सारा लोकका धर्महरू, घरका धर्महरू
दुनियाँले के बोल्लान् भन्ने कुरा पनि परित्याग गरेर मेरो लागि तिमीहरू आएका छौ। तिमीहरूको लागि त मैले आफ्नो जान दिन पनि तयारी छु। लेकिन गोपिनी हो। नपारयेहम निरबद्ध संयुजाम, यसरी यो रात्रिको समयमा तिमीहरू सब त्यागेर जो मेरो लागि भनेर यहाँ आएका छौ, यो तिमीहरूको प्रेमको जो कर्जा छ यसलाई त मैले देउताको आयुलाई ल्याएर जोडेर ममा राखेर मैले तिर्ने हो भने पनि म कहिले जिन्दगीमा तिर्नै सक्ने छैन। म जति तिर्दाखेरि पनि तिमीहरूको कर्जालु नै बन्ने छु। लेकिन समृद्धव तद्व प्रतिया तु साधुना, तिमीहरूले भन्यो कि ए कृष्ण तिमीले तिर्नु पर्दैन, तिम्रो हामीले मुक्त गरिदिन्छौ भन्यो भने मात्रै म तिमीहरूको कर्जाबाट मुक्त हुन्छु। नत्र भने गोपनीय तिमीहरूले गरेको जो प्रेम छ त्यसको कर्जा त मैले जिन्दगीभर कहिले तिरेरै सक्दिनँ। त्यो प्रेम पनि विशुद्ध प्रेम हो, फेरि जनतनको प्रेम नै होइन। यसरी भन्नुहुन्छ कृष्ण भगवान। यसरी बडा सुन्दर सुन्दर भगवानका कुरा सुनेर गोपिनीहरू त मक्ख भए। आहा हामी त कहाँ कम रहेछौँ र, बहुतै गरे छौँ हामीले त। अनि भगवानले चाहिँ 16,000 धेरै धेरै हजारौँ गोपिनीहरू थिए, लेकिन भगवानले एक गोपिनीको लागि आफ्नो एक स्वरूप बनाउनु भयो। ल हेर्नुहोस्, व्यक्तिले आफ्नो एक स्वरूप त बनाउन सक्दैन, हजारौँ स्वरूप भगवानका। त्यही भएर भगवान ध्यान दिनु होला, भगवानको भक्तको भाव बनाउने भगवानले भक्त सबै व्यक्तिलाई म त भगवानको अति प्रिय रहेछु भनेर भगवानले यसरी भक्तको भाव बनाइदिनुहुन्छ। जुन समयमा भगवान श्रीकृष्णले द्वारिका फर्किन्छु भन्नुभएको थियो, महाभारत युद्ध सिद्धिसकेपछि त्यहाँबाट उत्तराले पाही पाही महायोगिन देवदेव जगत्पते नान्यम त्वत् अवयम पश्ये यत्र मृत्यु परस्परम अविद्रवति माम ईश सरस्तप्ता यशोदु कामम दहतु मे नाथम मामे गर्भ निपात्यताम। उत्तराले भने हे परमात्मा मलाई रक्षा गर्नुहोस्, किनकि यो मेरो पेटमा तपाईँको भक्त बसेको छ। म नाश भए पर्वाह थिएन, लेकिन पेटमा तपाईँको भक्तलाई बचाउन अति आवश्यक छ। ल हेर्नुहोस्, भगवानले उत्तराको मास सुनेर उत्तराको गर्भ रक्षा गर्नुभएको थियो। भगवान द्वारिका जान्छु भन्नुभएको थियो, तर उत्तराले उत्तरालाई रक्षा गरिसकेपछि कुन्तीले प्रार्थना गर्नुभएको थियो। त्यसपछि भने महाभारत युद्ध सिद्धिसकेपछि भगवानले भन्नुभयो म आज द्वारिका जान्न, म यहीँ बस्छु भन्नुभयो। हस्तिनापुरमै बस्छु, म फेरि जाउँला, म आज जान्न, भोलि जाउँला भन्नुभयो। भगवान बस्दाखेरि सबैले सोचे, म यो कुरा भन्न खोज्दैछु है, भगवान द्वारिकामा नगइकामा हस्तिनापुरमा बस्दा उत्तराले सम्झिन् कि मैले प्रार्थना गरेको हुँदा मलाई चाहिँ भगवान कृष्णको भान्जा थिए। उत्तराका पति अभिमन्यु जो थिए, परीक्षितका पिताजी है, मलाई मेरा पति निधन भएको नाताले भगवानले मेरो लागि बस्नु भएको यहाँ भन्ने उनले सम्झिने। कुन्ती माताले सम्झिनु भयो मैले प्रार्थना गरेको हुँदाखेरि आमा बहुत दुःख मान्छे भने मेरो लागि बस्दिनु भएको हो भगवानलाई। उताबाट युधिष्ठिरले सम्झे कि युधिष्ठिरले जब युद्ध भइसकेपछि पितृलाई तर्पण दिएर फर्केर आउँदाखेरि बाटामा युधिष्ठिरले भनेका थिए भगवानलाई, हे भगवान हामीले आज सबै हेर्नुहोस् त ठुला ठुला हाम्रा चाहिँ आफ्ना पिताहरू समान भएका भाइहरूलाई चाहिँ त मारेर हामीले युद्ध जित्दैछौँ, बहुत ठुलो पाप गऱ्यौँ भनेर किन्न मन गरेका थिए। भगवानले सम्झाउँदै सम्झाउँदै आउनुभएको थियो। युधिष्ठिर सम्झे भगवानले मेरो लागि बस्दिनु भयो, आज म खिन्न भएको थिएँ नि त, त्यही भएर सम्झे। अर्जुनले सम्झे होइन भगवान त मेरो लागि बस्नु भएको, किनकि मेरा अत्यन्त प्रिय आज तक एक दिन छुट्टिएन। हामी युद्ध सिद्धिने बित्तिकै भगवान जानुभयो भने यो अर्जुन कसरी बस्ला भनेर मेरो लागि भगवान बस्नु भएको। सबै व्यक्तिले आफ्नो आफ्नो सोचे, लेकिन परमात्मा सबैका लागि बस्नु भएको थियो। सबै व्यक्तिका लागि भगवानको त्यहाँ चाहिँ भगवान बस्नु भएको थियो। यसका मतलब कि सबैले जे सोचे त्यो पुर्याउने परमात्माको एउटा छवि हो। हेर्नुहोस्, परमात्माको प्रतिभा हो।
परमात्माले आज सबै गोपिनीहरूलाई आफ्नो आफ्नो इच्छा पुरा गर्नुभएको छ। एक एक गोपिनीले एक एक कृष्ण प्राप्त गरेको अनुभव गरेका छन्। त्यही भएर सुखदेवजी महाराज भन्नुहुन्छ विक्रीडितं प्रजवधू भीरिदं च विष्णु श्रद्धान्वितो नुशृणुयात् अथ वर्णयेत् वा भक्तिं परां भगवती प्रतिलभ्य कामं हृद्रोग आशमोक् हितरोगमास पहिनोत चिरेण धीरा। हितरोगम भनेको हृदयको रोग छ। हेर्नुहोस् है, हामी सबैको यो बाहिरको रोगले केही गर्दैन। त्यो हृदय रोग जो छ त्यो डाक्टरले पनि भेट्टाउनु फेरि त्यो हृदयमा रोग छ नि, काम रूपी रोग छ। यो कामना रूपी रोगलाई चाहिँ भगवानका यी पवित्र पवित्र रास पञ्चाध्याय लीलालाई पाठ गरेर प्रत्येक दिन सुन्यो भने उसको हृदयमा भएको काम रूपी रोग नाश गरेर साक्षात भगवान नन्दनन्दनका को ठुलो ठुलो त्यसलाई के भक्ति पाउँछ भनेर यहाँ लेख्नु भएको छ भन्दाखेरि भक्तिम पराम भगवतीम प्रतिलभ्य कामम। पराभक्तिलाई प्राप्त गर्छ। यही पराभक्तिले नै व्यक्ति मुक्त हुन्छ। आज भगवान नारायणका यस्ता रूपले गोपिनीहरूको क्रीडा गरेको हेर्नको लागि साक्षात भोलेनाथ पनि हेर्न भन्दै आउनुभएको छ। हेर्नुहोस्, भगवान शङ्कर भोलेनाथ पनि आज एक दिन भोले बाबा बनी वृक्ष किनारी हिँड्न थाले ढल्का ढल्काई साडी, हिँड्न थाले गोकुलतिर ढल्का ढल्काई साडी। भगवान शङ्कर भोलेनाथ पनि आज भगवान कृष्णको यो लीला हेर्नको लागि आउनुभयो। भगवान कृष्णले हेर्नुभयो यी गोपिनी को रहेछन्, अरूसँग त मिल्दैन नि त, फेरि अलिक उच्चा पनि छिन् भनेर साडी खोलेर हेर्दाखेरि त साक्षात भगवान शङ्कर भोलेनाथको जय। यसरी बडा प्रसन्न भएर भगवान कृष्णले भन्नुभयो आहा बाबा तपाईँले मलाई यसरी ठुलो सहयोग गर्नुभयो मेरो लीलामा। आज मैले भगवान शङ्कर भोलेनाथलाई प्रसन्न बनाउनको लागि भनेर वृन्दावनमा गोपेश्वर महादेवको जय। यसरी गोपेश्वरको शिवलिङ्गलाई स्थापना गर्नुभयो वृन्दावनमा श्रीकृष्ण भगवानले। भगवानले भन्नुभयो तपाईँले मेरो लीलामा यति सहयोग गर्नुभयो परमात्मा, मैले पनि तपाईँको सहयोग गर्नु पर्यो भनेर भगवान श्रीकृष्ण नन्दीश्वर बनेर कैलाश पर्वतमा भगवान शिवलाई काँधमा हालेर हिँड्नुहुन्छ। ल हरिवंश महापुराणमा लेखिएको छ कि कृष्ण भगवान नै नन्दीश्वरको अवतार लिएर साक्षात भगवान शिवलाई जहाँ पुगे पनि म तपाईँलाई काँधमा बोकेर पुर्याउने काम गर्छु। हेर्नुहोस्, तपाईँले राम बनेर भगवान श्रीकृष्ण जानुहुन्छ, हनुमान बनेर शिवजी आएर सेवा गर्नुहुन्छ। ल हेर्नुहोस् है, हनुमान बनेर ब्रह्मचर्यमा रहेर भगवान शिवजीले आएर हनुमानलाई आज्ञा